गुड मर्निङ सबैजनालाई गुड मर्निङ भन्देऊ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आश राख्दै हामी चाहिँ आज घुम्न जाँदैछौँ। नानीहरूको स्कुल पनि 5 दिन छुट्टी छ नि त, अनि त्यही भएको कारणले कहाँ जाँदैछौँ कता लिएर जाँदै हुनुहुन्छ मेरो हस्बेन्डले केही पनि पत्तो छैन। अनि म तपाईँहरूलाई वहीँ पुगेपछि देखाउने छु भन्दै अहिलेलाई भने चाहिँ जानलाई रेडी, लेट्स गो। ओहो नि तपाईँहरूलाई हेर्नु त आई लभ यु दिँदैछन् मेरो छोरीहरूले। ल हामी चाहिँ गाडीमा आइसक्यौँ। अनि मेरो ठुलो छोरी अनि सानो यता हेर्दै हो मेरो कान्छी छोरी उनी चाहिँ हस्बेन्ड चाहिँ ड्राइभिङ गरिरहनु भएको छ। जाँदैछौँ अनि म वहीँ पुगेपछि देखाउने छु है त। चाइनाको के भन्छ बजार देख्न सक्नुहुनेछ है त। हेर्नु न मेरो सानो नानी र हस्बेन्ड चाहिँ जाँदै हुनुहुन्छ। रोडमा बजार लाग्छ हो यहाँ चाहिँ। देख्न सक्नु न यहाँ मनी प्लान्टहरू देख्न सक्नुहुनेछ है। फुलहरू यो सबै बेच्न राखेको हो क्या गाइस। आज चाहिँ हामीलाई यहाँ यता लिएर आउनु भयो त घुमाउनको लागि। यहाँ चाहिँ रोडमा दोरो बजारको के भन्छ बजार लागेको छ। बच्चाहरूको खेलौना, यतापट्टि कपडाहरू। यो चाहिँ ठुलो नानी यता छिन्, हस्बेन्ड र सानो नानी उता। हेर्नु न 35 रुपियाँ 25 रुपियाँको टी सर्टहरू। खानेकुरा हेर्नु न चाइनाको बजार गाउँघरतिर लाग्ने बजार हो कि गाइस। यो चाहिँ नरिवल मलाई चाहिँ नरिवल खान मन लाग्यो, नरिवलको पानी। फाइनली नानी दुइटा जामा पनि किने मैले। मेरो नानी दुइटा जाँदैछ, देख्न सक्नुहुनेछ है यहाँको बजार। यस्तोमा चाहिँ एकदम सस्तो दिन्छ कि सामानहरू। 15 रुपियाँको टी सर्टहरू, 20 रुपियाँको टी सर्टहरू। मेरो दुईटा नानी यसरी राख्छन् बेच्नलाई। मकैको फुलहरू। अहिले गाइस म चाहिँ यो खाना थालेको, भोक पनि लाग्यो। उहाँले बनाउँदै हुनुहुन्छ। हेहरू चाहिँ यो खाने अरे, म चाहिँ यो खाने। ल फाइनली गाइस म चाहिँ खान थालेँ, देख्न सक्नुहुन्छ। ल गाइजहरू बच्चाहरूलाई खेलाउनु छ। मेरो नानी दुइटा जाऊ त्यहाँ गए। चाहिँ धुपहरू बाल्ने रहेछ। बुद्ध जयन्ती भएको कारणले गर्दा होला। यो चाहिँ मन्दिर। यहाँ चाहिँ धुपहरू बालिरहेका छन्। मलाई चढाउने धुपहरू। दुइटालाई चाहिँ नमस्ते झार खेल्न मन लाग्यो रे। नमस्ते झार पनि बेच्छ।
फाइनली हामी चाहिँ घर जान लागेको। अब जाऊ ल, म चाहिँ गाडीमा आइसकेँ अनि मेरो नानीहरू यता छन्। सानो हजुर भन न। पेप्सी खाँदैछु, गर्मी नै भयो। पेप्सी चाइनिज अक्षरमा लेख्छ। लाइक गाइस, म चाहिँ भर्खर आइपुगेको अनि मैले चाहिँ आज खासै धेरै सामानहरू के पनि किनिनँ वास्तवमा भन्नुपर्दा। अनि मैले चाहिँ के किनेको छु भने महत्त्वपूर्ण चाहिँ मेरो नेपालमा माइती घरमा नि त्यो फुल थियो कि, अनि मैले फर्स्ट टाइम देखेको कि त्यो फुल यहाँ चाइनामा चाहिँ। अनि त्यही भएर मैले चाहिँ आज फुल किनेर लिएर आएको छु। तपाईँहरूलाई फुल किन्ने बेला मैले देखाउनै पाइनँ कि, नानीहरू यता र उता हिँडेको भएर। हेर्नु न यो फुल, लालुपाते फुल कसलाई मनपर्छ है, मलाई चाहिँ एकदम बेसी मनपर्छ। अनि अब यसलाई चाहिँ मैले अर्को गमलामा सिफ्ट गर्नुपर्ने हुन्छ। अनि जाडोमा चाहिँ यहाँ हुँदैन अरे यो फुल भित्र राख्नु घरभित्र भनेर नि भनेको छ त्यो मान्छेले, बेसी मान्छेले चाहिँ। त्यसपछि मैले चाहिँ यो फुल किनेर ल्याएँ गाइस। अनि खासै धेरै महँगो परेन, 20 रुपियाँ आरएमबी पर्न गयो है। अनि 20 रुपियाँ आरएमबी भनेपछि नेपालको कति पर्न गयो भने 240 235 त्यस्तो पर्न गयो नेपालको चाहिँ। हेर्नु न कस्तो राम्रो है। मलाई कस्तो यो फुल देख्दै मेरो माइती घर कस्तो याद आएको क्या। म पहिले सानोमा त्यस्तै फुल रोप्थेँ नि त घरमा। अनि हाम्रो अझै पनि छ फुल त छन त। अनि मेरो छोरीले चाहिँ यो घुङ्गी हो गाइस, घुङ्गी हो। मेरो छोरीले चाहिँ घुङ्गी खान मन लाग्यो भनेर किनिदिएको आधा केजी हो यो चाहिँ। अनि मैले चाहिँ अनि मेरो लागि चाहिँ अनि एउटा टी सर्ट किनेको छु। टी सर्ट घरमा बस्न फेरि लाउनुहुन्छ नि भनेर है। अनि एउटा टी सर्ट किनेको छु। मलाई चाहिँ सस्तो पाएको भएर किनेको मैले फेरि यहाँ चाहिँ। अनि मेरो ठुलो नानीको लागि चाहिँ यो जामा मन परायो कि ठुलो नानीले चाहिँ। अनि ठुलो नानीको लागि चाहिँ यो जामा किनेँ। अनि त्यसपछि सानो नानीले चाहिँ यो व्हाइट कलरमा जामा लाउन मन लाग्यो भने अनि व्हाइट कलरमा यो जामा किनेँ। खासै महँगो परेन हौ, यस्तै नेपाली 1200 पर्न गयो यहाँको। मैले कति 30 आरएमबी हालेर किनिदिएको नानीहरूलाई। यस्तो बजारतिर चाहिँ गाइस सस्तो पाउँछ कि होलसेलमा रहेछ। अनि सानो नानीको लागि टी सर्ट, अनि यो चाहिँ ठुलो नानीको लागि टी सर्ट किनिदिएँ। अब गर्मी सुरु भयो नि त, अब लास्टै गर्मी हुन्छ यहाँ। गर्मीमा नि अति गर्मी, जाडोमा नि अति जाडो हुन्न। अनि यो सानो नानीको लागि टी सर्ट, सानो नानीलाई चाहिँ 2टा टी सर्ट अनि ठुलो नानीलाई चाहिँ अनि एउटा टी सर्ट किनेँ। ठुलो नानीको लागि अस्ति नै मैले कपडाहरू किनिसकेको छु। अनि त्यही भएर खासै धेरै किनिनँ, किनकि मेरो ठुलो नानी होस्टेल बस्छ। उसको लागि चाहिँ सामानहरू अब पहिल्यै रेडी गर्नुपर्ने हुँदैन। ठुलो नानीको ब्याग हो यो चाहिँ, त्यो जामाको। अनि मैले घरमा रिमोट भन्नुहुन्छ नि, रिमोट नै किनेर ल्याएको मैले। घरमा रिमोट भन्नुहुन्छ नि, नानी बिचरा कहाँ पुऱ्याइदिन्छन् खोज्छु 4-5वटा हराइसक्यो। घरदेखि नै रिमोट हराउँछ, कहाँ जान्छ। एउटा चाहिँ मैले यहाँ पलङ यो लोबेड मुनि एकचोटि सफा गर्नु पर्यो भने झिक्दाखेरि त्यहाँ 2टा भेट्टा थियो रिमोट। एउटा चाहिँ फुटेको रहेछ, एउटा चाहिँ राम्रै रहेछ। त्यो नि थियो, त्यो पनि थियो, त्यो कहाँ पर्यो थाहा छैन अहिले। फेरि रिमोट नभएर अनि टिभीको रिमोटै नभएर यिनीहरू कहिले ड्रामा हेर्न खोज्छन् नि त, चाइनिज ड्रामाहरू। अनि त्यतिखेर अनि लगाइदिनु पर्ने हुन्छ। फेरि झगडा गर्न थालेपछि मेरो कान्छी छोरी लास्टै झगडा गर्छिन् कि, चाहियो भने चाहिँ चाहियो हो। अनि त्यही भएर मैले चाहिँ खासै सामानहरू केही पनि किनिनँ आज। अनि त्यही हो आज दिनभरि। अनि नानी 2टा चाहिँ एउटा मोबाइल अनि एउटा चाहिँ सानो खाले त्यो स्यातु भन्ने हो कि टिभी जस्तै। अनि त्यही हेर्दैछ मेरो 2टा चाहिँ। अनि एउटा चाहिँ आउने बित्तिकै कम्प्युटरमा गेम सुरु भयो गाइस, देख्न सक्नुहुन्छ है। आउनु त्यही लग देख्न सक्नुहुन्छ है। गेम खेल्दै उहाँ चाहिँ। त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने
हजुरहरू सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। अनि त्यसपछि कुन कुन ठाउँबाट कता कताबाट भिडियो हेरिरहनु भएको छ हजुरहरूले, अनि कमेन्टमा लेख्नु होला भन्न चाहन्छु। अनि आज दिनभरिको काम चाहिँ यति नै हो मेरो चाहिँ। अब आजलाई भने चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई, थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। वाचिङ द माई भिडियो गाइज।